नमस्कार साथीहरु, तपाईलाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ हामी कुरा गर्न जाँदैछौँ अँधेरोको बारेमा। किनकि आज हामी अँधेरोमै यसो चुट्ट लाइट बालेर भिडियो गराउँदैछौँ र यो भोलि प्रसारण हुन्छ यो भिडियो। र पहिले त व्हाट इज अँधेरो? अँधेरो इज नट अ फिजिकल थिङ, बट वी मे थट इट इज फिजिकल, बट इट्स नट फिजिकल। यसलाई हामीले के भन्छौँ भन्दा प्रकाशको एब्सेन्स नै हाम्रो अँधेरो हो, लाइटको एब्सेन्सले अँधेरो बन्छ, त्यस्तो भन्दो रहेछ नि त। र अनि एउटा के अँधेरोको स्पिड कति हो पनि भन्छ नै कोहीले, किनकि हजुर रुममा जानुभयो, लाइट अन थियो होइन, सरलक्क बोलिरहेको थियो, चारैतिर प्रकाश थियो, टट्ट बन्द गरिदिनु भयो, फट्ट गइब्या। जब लाइट भनेको अँधेरो पनि लाइटकै स्पिडमा हुन्छ भन्ने के, लाइटकै स्पिडमा भयो भन्ने कुरो हुन्छ, तर अँधेरोको स्पिड हुँदैन। पर भन्नु त भनेकै डार्कनेस भन्ने फिजिकल थिङै होइन भनेपछि त्यसको औचित्य स्पिड हुने कुरो हुँदै भएन। र यो मैले किन भन्दैछु यो सब भन्दाखेरि यो भिडियो मलाई दुई मिनटको बनाउनु छ एटलिस्ट, त्यही भएर आज दिन खुसी लाग्छ। किन भन्दाखेरि आज हाम्रो यहाँ धेरै पछि मेरो साथीको भेट भयो, यता देखाऊ केही नदेखेर। अलि सायद प्रकृतिका छन्, म पनि त्यस्तै छु, तर म अलि छैन। र एउटा गइब्या अनि चल रमाइलो भएको छ र यस्तै छ। लास्टमा यिनी बोल्छन् अरे ल अनि ल भिडियो खत्म गर्ने प्रक्रिया आयो। अब म आफ्नो साई पनि खोल्न जाँदैछु। होइन बाला क्या राम्रो देखिया छ। अब थम्बनेल आउँछ, थम्बनेललाई अलि माथि गर न, टक्क राम्रो देखिएको हुनु पर्यो। तर यही चाहिँ नि एङ्गल सही देखिया छ, क्या गुन्डा थोमस सेल्बी टाइपको देखिया रहेछ म। हजुरहरूले सोच्नु होला सुदीप कता हन् त, अलि बायाँपट्टि छ नै, यतापट्टि कता बेलुले दाँत मात्र देखियो भन्न बेर छैन, धेरै सबै देखिया। त अफ गर त, दाँत मात्र देखिन्छ कि नि, देखिँदो रहन्छ ल बाला बाला, देखिँदो रहन्छ। भनेको म र मेरो दाँत दुइटै बराबर सेतो रहेछौँ। र अँधेरोमा धेरै हिँड्नुहुन्न, किनकि अँधेरो राति परेपछि हामी सुत्नुपर्छ। कहिले काहीँ बादलले ढाकेर दिउँसै अँधेरो पनि हुने सर्को छ। आजलाई त्यति थियो, हस्ता ल भिस्ता।